पछिल्लो अवस्था हेर्ने भने राजाले पनि जनताहरू अभिभावकविहीन भए है भनेर चाहिँ अभिव्यक्ति दिइरहेका छन्। राजाले पनि अब कुर्चीको चासो भयो पछिल्लो अवस्था हेर्ने भने तपाईँको जासुससँग सम्बन्ध, सेनासँग सम्बन्ध भनेको यो चाहिँ तपाईँको चाहिँ बाटो बिराएको, उल्टो बाटो हिँडेको, भोकोलाई राज्यले पनि नखुवाउने, कुनै महानगरपालिकाले नखुवाउने, त कसैले नखुवाउने हो भने के मर्ने त? उनीहरूलाई बाँच्न पाउने अधिकार छैन। राजावादीहरू अब चाहिँ सलबलाए सडकै भरि भए बाइक र्याली गर्छन्, कसैले आन्दोलन गर्छन् भनिरहेका छन् नि। सलबलाएकै हो राजावादीहरू पछिल्लो अवस्था। प्रश्न गर्नुभयो। सबभन्दा ठुलो कुरा त तपाईँको सत्ता समस्या आइसकेपछि भारतीय रको चाहिँ तपाईँको सहयोग लिएर स्थापित गर्न चाहिँ खोजेका छन्, बुझ्नुभयो? तर यसले एक किसिमले यो मुलुक पराधीनको अवस्था हो। हल्ला खल्ला गरेर तपाईँको आउनुको मतलब के हो, बुझ्नु भएन? यसको मतलब त तपाईँको के छ भन्नु होला भने जनतालाई सिटामोल छैन, यिनीहरू श्रीमती लिएर अमेरिकाको उपचार गर्न जाने, कहाँ पेटमा कालो दाग लाग्यो जापानको उपचार गर्न जाने। आज यो अस्ति मैले एउटा पेपरमा हेरिरहेको थिएँ, यिनीहरूमाथि अरबौँ रुपियाँ यिनीहरूले चाहिँ तपाईँको स्वास्थ्यको नाममा पैसा लिएका छन् राज्यको। कि यही हो त साम्यवाद, यही हो समाजवाद? हामीसँग विशेष कुराकानीका लागि हुनुहुन्छ राष्ट्रवादी नेता साथै पुनरुत्थानवादी शक्ति नेपालका चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ शेखरचन्द्र रायमाझी हुनुहुन्छ। उहाँसँग विशेष गरेर यिनै विषयमा कुराकानी गर्दैछौँ। सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। जुन खालको पछिल्लो अवस्थामा चाहिँ नेकपामा चाहिँ एउटा विवाद देखिएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? राम्रो प्रश्न गर्नुभयो। प्रश्नको लागि यहाँलाई धन्यवाद छ। यो एउटा तमासा हो। कस्तो तमासा हो? तपाईँको यतिखेर मुलुक एउटा चाहिँ कोरोना महाव्याधिको महासङ्क्रमणमा छ। जनताहरूले औषधि उपचार गर्न पाएका छैनन्। संविधानले तपाईँको चाहिँ मौलिक हकमा स्वास्थ्य सेवा राखेको छ, तर जनताहरूलाई निःशुल्क गर्दिन 2 लाख रुपियाँसम्म धरोटी नराखिकन हस्पिटलले प्रवेश दिएको अवस्था छैन। र कतिपय हस्पिटलमा उपचार गर्ने साधन सबै सिट बेडहरू सकिएका छन्। औषधिहरू ब्ल्याकमा चलिरहेको छ तपाईँको चाहिँ एकातिर। अर्कातिर निमुखा असहाय विपन्नहरू 2 छाक जोड्नलाई, हातमुख जोड्नलाई धौधौको परिस्थिति छ। यतिखेर सत्तासीनहरू जनताका यी तपाईँको चाहिँ समस्यासँग बिल्कुल अनभिज्ञ जस्तो कुर्चीको लागि कुकुर र बिरालो लडेको जस्तो अवस्था छ। हेर्नुहोस् है, प्रधानमन्त्री संवेदनहीन छन्। उनीले चाहिँ तपाईँको चाहिँ लडाउने र बजाउने काम मात्रै गरिरहेका छन्। प्रधानमन्त्रीले गरे हो यो? प्रधानमन्त्री हो नि त। पार्टीमा उनीहरूले अस्ति भर्खर निर्णय गरे कि थाई समितिको निर्णय मान्ने, सल्लाहमा काम गर्ने भनेपछि तपाईँको अरू पार्टीका अरू दलका चाहिँ नेताहरूलाई नेतै केही पनि होइन भने जस्तो गरेर मन लाग्दी गरिरहेपछि त तपाईँको त न्यु त प्रधानमन्त्रीले खोज्या हो नि। तर त्यसमा चाहिँ के भनिरहेका छन् भने भारतीय रका प्रमुख नेपाल आइसकेपछि चाहिँ यहाँ चाहिँ भाट भैलो भयो भनिरहेका छन् नि जनताहरूले। होइन, त्यो चाहिँ विषयलाई विषयान्तर गर्न खोजेको हो। वास्तवमा के छ भन्नु होला भने यो सामन्त गोयल जो रका प्रमुख छन् नि, यिनलाई तपाईँको ओलीले नै बोलाएको, प्रधानमन्त्रीजीले नै बोलाएको, तर कुनै पनि जानकारी नदिइकन। यसको आधार चाहिँ के पाउनुहुन्छ तपाईँ? यसको आधार त तपाईँको चाहिँ पछि त सूर्य थापाले बक्यो नि त। पहिला तपाईँको चाहिँ थानापास त गर्यो, पछि गएर सूर्य थापा के भन्दैछ कि यो त तपाईँको चाहिँ हामीले आमन्त्रण गरेर बोलाएको हो, फेरि यो त तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ सर्टकट भेट हुन्छ नि, शिष्टाचार भेट हो भनेर चाहिँ बोल्यो। परराष्ट्र मन्त्री के भन्दैछ, यो शिष्टाचार भेट होइन, यो विषयगत भेटै हो भनेर भनिरहेछन्। यिनीहरू एक एक गरेर यिनीहरूको कुराहरू निस्किरहेको छ नि, होइन? तर यो त गोप्य रूपमा नै आएको छ नि, कुनै न जानकारी छ न होइन, यसलाई गोप्य रूपमा होइन, आउनु पर्थ्यो। तपाईँको एउटा भन्ने जुन भारतीय जासुसी संस्था छ, यो तपाईँको चाहिँ सिक्किमलाई तपाईँको गाभ्ने पनि यही संस्था मार्फत
रणनीति थियो होइन। आरके यादवले चाहिँ किताब लेखेका छन् आरके काओले कि नेपाललाई पनि खण्डित गर्ने, नभए भुटान जस्तो बनाउने, नभए त तराईलाई छुट्याउने भन्ने त उनीहरूको नीतिमा छ भनेर प्रश्न छ। त्यस्तो संस्थाको प्रमुखले भारतीय वायुसेनाको चाहिँ तपाईँको जहाजमा हल्ला खल्ला गरेर तपाईँको आउनुको मतलब के हो बुझ्नु भएन। यसको मतलब त तपाईँको के छ भन्नुहोला भने यी चाहिँ हिजोदेखि हामीले जो 12 बुझेपछि यिनीहरू चाहिँ विदेशीका दास हुन्, दलाल हुन्, यिनीहरू उनीहरूद्वारा परिचालित हुन् र उनीहरूले स्थापना गरेको सत्ता हो। त्यसकारण यिनीहरू चाहिँ उनीहरूको तपाईँको अधीनमा छन्। त्यसकारण उनले के गर्यो भने आफ्नो सत्ता समस्या आइसकेपछि भारतीय रको चाहिँ तपाईँको सहयोग लिएर स्थापित गर्न चाहिँ खोजेका छन् बुझ्नुभयो। तर यसले एक किसिमले यो मुलुक पराधीनको अवस्था हो। यो देशको स्वाभिमान र देशको गौरव माथि चाहिँ एउटा आँच आएको अवस्था हो बुझ्नुभयो। यसले कोही पनि नेपाली खुसी छैनन्। यो देशको तपाईँको चाहिँ एउटा गरिमा जुन छ नि त्यसमाथि आहत एउटा चाहिँ तपाईँको चाहिँ भएको छ। नेपालीहरूलाई यो स्थितिबाट चाहिँ उकुस मुकुस भएको अवस्था छ र जनताले चाहिँ अब यस्ता किसिमका सत्तालाई राख्नु हुँदैन। यसले चाहिँ कालान्तरमा गएर मुलुक पराधीन हुनसक्छ, मुलुक जोखिम सङ्कटमा पर्न सक्छ, यिनीहरूबाट यो मुलुक सुरक्षित छैन भन्ने कुरा यो भ्रमण यो सन्देशले चाहिँ प्रष्ट गर्दछ। पछिल्लो अवस्थामा जुन खालको चाहिँ भारतीय रका प्रमुख नेपाल आउने कुराले जति माहौल तताएको थियो त्यसरी नै नेपालमा चाहिँ अब भोलि मात्र चाहिँ भारतीय सेनाका चाहिँ प्रमुख जो चाहिँ थल सेनाका चाहिँ प्रमुख भोलि नेपाल आउँदैछ। यो कुराले पनि एउटा नेपाली समाजमा चाहिँ एउटा अलिकति माहौल तताएको छ। हिजोको दिनमा चाहिँ चीनको इसारामा चाहिँ नेपाल उक्सिएको भन्ने चाहिँ सेनापति नेपाल आउँदा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? यो पनि एउटा चाहिँ अब सान्दर्भिकै प्रश्न भयो। हुन त यो एउटा चाहिँ भारत स्वतन्त्र भएपछि एउटा परम्परा हो हाम्रो सेनापतिलाई त्यतापट्टि मानार्थ सेनापति बनाउने र उताको सेनापतिलाई हामीले मानार्थ दिने एउटा परम्परा अनुसार नै आएका छन् होइन। त्यो दृष्टिकोणले हेर्दा यो धेरै ठुलो विषय होइन। तर बोल्ने व्यक्तिलाई नै मानार्थ होइन तर यिनले चाहिँ जुन त्यो दिल्लीमा थिङ्क ट्याङ्कको बैठकमा जसरी यिनले आफ्नो मन्तव्य प्रस्तुत गरे, नेपालले अरूकै उक्साहटमा यो नक्सा पास गरे हो भन्ने चाहिँ जुन बोले नि त्यसले यिनी विवादमा आएका छन् र त्यसकारण यी विवादित मान्छे थिए। तर यसले चाहिँ त उ माग्नुपर्छ, माफी चाहिँ माग्नुपर्छ भन्ने यिनले चाहिँ देहरादुनको तपाईँको चाहिँ कार्यक्रममा यिनले चाहिँ नेपालसँग सम्बन्ध राम्रो बनाउनुपर्छ र त्यो मेरो पहिलाको भनाइ चाहिँ नेपालीको मन दुखाउन हुन्न भनेको हुनाले त्यो एक किसिमको माफी जस्तै छ होइन। त्यो विषय चाहिँ ठुलो इस्यु भएन। तर तपाईँको के छ भन्नुहोला भने यतिखेर चाहिँ यो मुलुक अस्थिर, प्रधानमन्त्री सङ्कटमा परेको, देशको अवस्था चाहिँ तपाईँको चाहिँ यत्रो एउटा चाहिँ होइन नाजुक अवस्थामा भएको बेलामा चाहिँ यो कार्यक्रम नराखे पनि हुन्थ्यो। तर राख्दा पनि त्यति ठुलो आपत्ति मान्न पर्ने विषय छैन। तर होइन यो त परम्परा हो। अब सेनाले पनि एउटा वक्तव्य विज्ञप्ति निकालेको छ कि हाम्रो चाहिँ सेनापतिलाई पनि त्यहाँ मानार्थ दिएको छ होइन र यो परम्परा हो। त्यस कारण यसलाई चाहिँ राजनीतिक विषय बनाउनु हुँदैन भन्ने कुरा भनेको छ। र म पनि यो इस्युलाई चाहिँ एकदम नेपाललाई खत्तम हुन लाग्यो बर्बादै भयो भन्ने हिसाबमा हेरेको छैन। तर तपाईँको चाहिँ यतिखेर यस्तो अवस्थामा नआइदिएर अलिक सामान्य अवस्थामा चाहिँ भ्रमण भएको भए तपाईँको यतिको होला हुन्थेन। तर जुन किसिमको उनको वक्तव्यले गर्दाखेरि व्यापक विरोध चाहिँ बजारमा देखिन्छ। भनेपछि नेपाल र नेपालीको लागि चाहिँ जे बोल्या पनि हुँदो रहेछ भन्ने चाहिँ एउटा प्रमाण दियो नि। नेपालीलाई चाहिँ जे गर्दा पनि हुने रहेछ भन्ने खालको कुरा भएन र यसो त। सुन्नु न, भारत हाम्रो छिमेकी हो बुझ्नुभयो। छिमेकीसँग अब तपाईँ हामीभन्दा धेरै ठुलो शक्तिशाली छिमेकी हो। हामीले आफ्नो कूटनीति, हाम्रो परराष्ट्र नीति, नेपाली एकता प्रदर्शन गरेर हामीले हाम्रो काम निकाल्ने हो बुझ्नुभयो। तर यिनीहरूले जसरी हाम्रो चाहिँ तपाईँको चाहिँ राज संस्थालाई त तपाईँको चाहिँ पाखा लगाएर तपाईँको नेपालीमा त विभिन्न भाँड भैलो झिकेर घृणा फैलाएर देशमा जातीयता क्षेत्रीयता
अनेकौँ कुराहरू गरेर जुन अवस्थामा पुर्याएको छ नि, यसले गर्दाखेरि मुलुक सङ्कटमा गयो र देश चाहिँ झन् तपाईँको दरिद्र हुँदै गयो। सङ्कट ल्याउने व्यक्ति चाहिँ को रहेछ? यिनै अहिलेका जो गणतन्त्रवादीहरू छन् यिनीहरू नै हुन् र यिनीहरूको चालामाला, यिनीहरूको जुन एक्टिभिटिजले के देखाइरहेछ त? यिनै तपाईँको चाहिँ ओली, प्रचण्ड, शेरबहादुरहरू जसले तपाईँको चाहिँ यो मुलुकको मूल्य मान्यता बिर्सेर, यो मुलुकको चाहिँ तपाईँको वास्तविकता बिर्सेर, बुझ्नुभयो, यो मुलुकको विशेषता बिर्सेर जुन किसिमका चाहिँ नेपाली जनतालाई भ्रमित तुल्याएर चाहिँ जुन कामहरू गरिरहेको छन्, यसलाई मुलुक कमजोर भएको अवस्थामा यी साना साना कुराहरूमा पनि देशले डर मान्नुपर्ने, सशङ्कित हुनुपर्ने, आशंका गर्नुपर्ने अवस्था सिर्जना भयो नि। र तपाईँको चाहिँ एउटा मुलुकसँग अर्को मुलुकको सम्बन्ध, परराष्ट्र सम्बन्ध, कूटनीतिक सम्बन्ध, राजनीतिक सम्बन्ध पो हुन्छ त। तपाईँको जासुससँग सम्बन्ध, सेनासँग सम्बन्ध भनेको यो चाहिँ तपाईँको चाहिँ बाटो बिराएको, उल्टो बाटो हिँडेको, मुलुकको अवस्था दयनीय भएको, छिमेकीले हामीलाई हेपेको र हाम्रो तपाईँको स्वार्थभन्दा विदेशीको स्वार्थ हाबी भएको अवस्था हो, बुझ्नुभयो। यसले चाहिँ मुलुकलाई कुनै पनि किसिमले फाइदा पुर्याएको छैन र यतिखेर त झन् तपाईँको चाहिँ जनताहरू तपाईँको चाहिँ खाना नपाएर हेर्नुहोस् त, तपाईँको चाहिँ हजारौँको तादादमा तपाईँको चाहिँ जहाँ रोगको महासङ्क्रमण छ, जहाँ दैनिक होइन तपाईँको चाहिँ गद्दा चौकीबाट चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ जनताहरू चाहिँ तपाईँको चाहिँ रोजगारीको खोजीमा हिँडिरहेका छन् त। घरमा खाना नपाउने भइसकेपछि तपाईँको चाहिँ उनीहरू चाहिँ बरु मर्न तयार भयो होइन। त्यो रोग लागेर मर्नु, भोगाएर मर्नुभन्दा बरु रोग लागेर मर्नु निको भनेको अवस्थामा नेपाली पुगेका छन्। यो दुर्भाग्यपूर्ण स्थिति हो र यसबाट पार पाउनलाई चाहिँ अब देशभक्त राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्छ र यस किसिमको तपाईँको चाहिँ विदेशीका चाहिँ तपाईँका चाहिँ मतियारहरू होइन, विदेशीद्वारा सञ्चालित यी तपाईँका चाहिँ लुटुवा चाहिँहरूलाई चाहिँ सत्ताबाट विस्थापित गर्नुपर्ने आजको आवश्यकता हो। भनेपछि पुनरुत्थानवादी संस्थाले चाहिँ के गर्छ त, के गरेछ अहिलेसम्म पछिल्लो अवस्थामा, त्यो पनि प्रश्न उब्जिएला नि जनता गर्नुभयो। तपाईँले हिजो भर्खर हाम्रो बुटोलको चाहिँ मोटरसाइकल र्याली हेर्नुभयो, जहाँ तपाईँको हजारौँको सङ्ख्यामा मोटरसाइकलका र्याली थिए, दसौँ हजार मान्छे तपाईँको आगो देख्नुभयो होइन। र 22 गते हामीहरूको एउटा प्रोग्राम वीरगन्जमा पनि हुँदैछ, 24 गते विराटनगरमा गर्दैछौँ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अब राष्ट्रिय मुद्दामा, अब राष्ट्रिय झन्डामा आउनुपर्ने जरुरी भयो। यसको लागि राष्ट्रिय एकता हामीमा नभइकन, नेपाली बिचको एकता नभइकन नेपाल बलियो हुँदैन। नेपालीको उन्नति समृद्धिमा एकता आवश्यक छ। यसको लागि सबैलाई सहयोग गर्नको लागि अनुरोध छ र हामीले पनि काठमाडौँमा विभिन्न चाहिँ तपाईँको चाहिँ राष्ट्रका नाममा, देशभक्तिको नाममा जति पनि सङ्गठनहरू निस्केका छन्, सबै सङ्गठनहरूसँग हामीले समन्वय कायम गर्दैछौँ र 22 गतेकै दिन तपाईँको हामीले काठमाडौँमा एउटा चाहिँ राष्ट्रिय भेलाको पनि गर्दैछौँ, जुन भेलामा हामीले अहिलेसम्म करिब 200 सङ्गठनहरूलाई आमन्त्रित गरिसकेका छौँ र अब अगाडिको बाटो कसरी जाने, कसरी हामीले चाहिँ राष्ट्रिय एकता कायम गर्ने, कसरी देशलाई बलियो बनाउने र सत्तालाई विस्थापित कसरी गर्ने भन्ने विषयमा हामीहरू छलफल गर्दैछौँ। यसको लागि सबैले सहयोग गर्नको लागि अनुरोध गर्दछु। बाइक र्याली गर्दामै, जुलुस गर्दामै, सत्तालाई विस्थापित गर्दामै जनताले सुख पाउँछन् त? होइन, हाम्रा त धेरै साथीहरू जस्तो तपाईँको चाहिँ 100 ग्रुप होइन, तपाईँको चाहिँ हाम्रो टिम नेपाल लगायत धेरै साथीहरूले चाहिँ तपाईँको चाहिँ भोकाहरूलाई चाहिँ खाना खुवाएको देख्नुभयो। बरु महानगरले तपाईँको चाहिँ त्यो खाना खान निषेध गरिरहेको छ। हेर्नुहोस्, सुन्नुहोस् न, फोहोर भयो अरे। त फोहोर हो भने त्यसलाई सफा गर्नुहोस् भन्न पऱ्यो होइन। हामीले त म्याक्सिमम सफाइको प्रयास गरिरहेका छौँ, तर अझै चित्त बुझेन भनेदेखि त्यसलाई सफाइ गर्ने तरिका छ नि। तर भोकोलाई राज्यले पनि नखुवाउने, कुनै महानगरले पनि नखुवाउने, त कसैले नखुवाउने हो भने के मर्ने त? उनीहरूलाई बाँच्न पाउने अधिकार छैन। आज समाजका चाहिँ युवाहरूले, देशभक्तपूर्ण युवाहरूले, राष्ट्रवादी युवाहरूले चाहिँ एक आपसमा मिलेर सहयोग जुटाएर उनीहरूलाई चाहिँ तपाईँको बाँच्ने एउटा चाहिँ मौका दिएका छन्। त्यो पनि राज्यले चाहिँ नहेर्ने कति तपाईँको गैर जिम्मेदार छ यो तपाईँको महानगरपालिकाको चाहिँ मेयर। हेर्नुहोस् त, त्यहाँ तपाईँको चाहिँ देखिहाल्नु भने होइन। त्यस्तै प्रकारले तपाईँको सर्वोच्चले तपाईँको औषधि गरेर भनिरहेको छ, के अरे टेस्ट गरेर भनिरहेको छ, के अरे संविधानले अधिकार दिएको छ, गर्दिनँ भनेर उल्टै सर्वोच्चमा मुद्दा हाल्न पुगेका छन्। हेर्नुहोस्, यो जस्तो गैर जिम्मेदार, यहाँ तपाईँको यिनीहरूको सत्ताको चाहिँ तलब र भत्ता खानलाई चाहिँ पैसाको कमी नहुने, जनता भोगभोगै मर्नुपर्ने, योभन्दा विडम्बना के छ मुलुकमा?
त्यसकारण यस किसिमको दलाल प्रवृत्तिका, यस किसिमका गैर जिम्मेदार, यस किसिमको ब्रह्मलुट मचाउने लुटा प्रवृत्तिका यी भस्मासुर प्रवृत्ति भन्छ नि, आसुर प्रवृत्तिका यी यस्ता खालका नेता, यस्ता सत्ताहरूलाई तपाईँ जति सक्दो चाँडो चाहिँ भत्काउन पर्छ भन्ने हामीले त हिजोदेखि भन्दै आएका हौँ। र आज नेपाली सम्पूर्ण नेपाली जनताले यिनीहरूको तमासा, यिनीहरूको तपाईँको चाहिँ लीला, यिनीहरूको चाहिँ जो तपाईँको चाहिँ यो हेर्नुभयो नि, यसले आज सारा नेपालीहरूले चाहिँ अब यो सत्ता विस्थापित गर्नुपर्छ भन्ने टुङ्गोमा पुगेर सारा देशभरिबाट हामीलाई अब आन्दोलनको लागि तयारी गर्नु पर्यो, आन्दोलन गरिदिनु पर्यो, हामी साथ दिन्छौँ भनिरहेको अवस्था छ। पछिल्लो अवस्थामा हेर्ने हो भने तपाईँहरूलाई पनि एउटा आरोप छ नि, राजावादीहरू अब चाहिँ सलबलाए सडकै भरि भए, बाइक र्याली गर्छन्, कसैले आन्दोलन गर्छन् भनिरहेका छन् नि। सलबलाएकै हो राजावादीहरू पछिल्लो अवस्था? प्रश्न गर्नुभयो। सबभन्दा ठुलो कुरा त तपाईँको के हुन्छ भन्नुहोला भने समय बलवान छ, बुझ्नुभयो। कुनै बेला नेपाली जनतालाई सर्वहाराका कुरा गरेर, श्रमजीवीका कुरा गरेर, होइन, तपाईँको चाहिँ विपन्नका कुरा गरेर हामी चाहिँ सर्वहाराका मसिया हौँ भनेर चाहिँ यी कम्युनिस्टहरू सत्तामा आए। आफूलाई लोकतन्त्रवादी भन्थे, आफूलाई प्रजातन्त्रवादी भन्थे, जनवादी के वादी भन्न भ्याए। तर यिनीहरू सत्तामा गइसकेपछि यिनीहरूको चरित्र हेर्नुहोस् त, यिनीहरू चाहिँ आज देशको अवस्था किन खराब छ त? आज हरेक दिन अरबौँको घोटालाका चाहिँ तपाईँका चाहिँ घपलाबाजीहरू चाहिँ किन निस्किन्छन् त? आज किन तपाईँहरूको चाहिँ यिनीहरू चाहिँ तपाईँको चाहिँ यहाँ जनतालाई सिटामोल छैन, यिनीहरू श्रीमती लिएर अमेरिकाको उपचार गर्न जाने, पेटमा कालो दाग लाग्यो जापानको उपचार गर्न जाने। आज यो अस्ति मैले एउटा पेपरमा हेरिरहेको थिएँ, यिनीहरूमाथि अरबौँ रुपियाँ यिनीहरूले चाहिँ तपाईँको स्वास्थ्यको नाममा पैसा लिएका छन् राज्यको। कि यही हो त साम्यवाद, यही हो समाजवाद? हेर्नुहोस् त, मलको हाहाकार, बङ्गलादेशले मल नदिने भयो, यिनीहरूको साखै गिरिसक्यो। संसारमा यी चाहिँ नेपालका चाहिँ अहिलेका शासकहरू भयङ्कर लुटुवा, गैर जिम्मेदार, बदमास, बेइमान पर्यो भन्ने कुरामा संसारलाई चाहिँ तपाईँको जानकारी भयो। अब यिनीहरूको साख गिरिसक्यो, हेर्नुहोस्, बुझ्नु भएन? अब तपाईँको चाहिँ ऋण, आन्तरिक ऋण 57 अरब उठाएर कार्तिक मङ्सिरसम्मको तलब खाइरहेका छन्। हेर्नुहोस्, तपाईँको चाहिँ यिनीहरूको चाहिँ तपाईँको उद्योग धन्दा सारा बन्द छ, केही गर्न सकेका छैनन्। तपाईँको रोग अनियन्त्रित बनाए, अहिले तपाईँको चाहिँ केही पनि गर्न सक्दिनँ भनिरहेको छन्। अब तपाईँको जनता मर्नुभन्दा त पहिला यिनीहरूले आफ्नो तलब पनि बन्द गर्नु पर्यो, भत्ता बन्द गर्नु पर्यो, होइन? भत्ता त कटौती गरे होइन, बात खै र बिडारीले के भन्दैछ? यो मुखमा चाहिँ मिडियामा आएर चाहिँ सबै फिर्ता गर्ने भने कसैले फिर्ता गरेका छैनन्, सबले खाए भनेर त बिडारी भन्दैछ, रामनारायण बिडारी, बुझ्नु भएन? त्यस कारण यी सबैका चाहिँ कस्तो भन्नुहोला भने मुखले एउटा कुरा, कामले एउटा कुरा, मुखमा राम राम बगलीमा छुरा भन्छ नि, यस किसिमको प्रवृत्ति, बुझ्नु भएन? यस किसिमको आसुरी प्रवृत्तिले अहिले शासन गरेको अवस्था हो। त्यसकारण यसको सट्टामा अब देशभक्त, राष्ट्रवादी, सदाचारी, इमान्दारहरू चाहिँ तपाईँको राजनीतिमा अगाडि आउनु पर्यो र आफ्नो देश, हिजो हाम्रो पुर्खाले रगत बगाएर लडेर बनाएको यो मुलुक अब तपाईँ हाम्रो हातमा जिम्मेवारीमा छ। आउने भविष्य, आउने हाम्रा चाहिँ सन्ततिहरूले भोलि हामीलाई नसरापुन् भन्नको लागि पनि हामीले हाम्रो देशको लागि सबै नेपालीले चाहिँ अब सोचेर एक ठाउँमा आएर यो मुलुक बचाउनु पर्ने आजको आवश्यकता हो। त्यसो भने पछिल्लो अवस्थामा हेर्ने हो भने राजाले पनि जनताहरू अभिभावकविहीन भए है भनेर चाहिँ अभिव्यक्ति दिइरहेका छन्। राजाले पनि अब कुर्चीको चासो भयो पछिल्लो अवस्थामा हेर्ने हो भने? होइन, राजालाई त हेर्नुहोस्, सत्ता र शक्तिको उहाँलाई कहिले पनि आसक्ति छैन। एउटा पनि मान्छे नमारेर आज देशमा हेर्नुहोस् त, राजाहरूको चाहिँ तपाईँको चाहिँ अन्तिम हुँदा कति तपाईँको रगतको चाहिँ तपाईँको चाहिँ ब्लड सेड हुन्छ नि, होइन? हामी कहाँ कसैलाई पनि केही नगरेर राजाले हाँसी बुझ्नुभयो, गद्दी परित्याग गर्नुभयो। यसले गर्दा उहाँको चाहिँ तपाईँको सत्ताप्रतिको आसक्ति होइन, तर मुलुकको यो अवस्था पुगेको त वास्तविकता हो नि। होइन, इतिहासमै सबभन्दा बढी आत्महत्या गरेको सही हो, इतिहासमै सबभन्दा बढी बेरोजगारी भएको सही हो, इतिहासमै नेपाली जनता यति आतङ्कित, यति तपाईँको चाहिँ अशक्त, यति तपाईँको असहाय भएको त पहिलोपल्ट हो नि, बुझ्नु भएन? र सत्तामा बस्नेहरूले तपाईँको हेर्नुहोस् त, कहीँ राहत बाँडे,
तपाईँको हरेक कुराहरू चाहिँ के छ त घपला यिनीहरू त के गरे त भन्नुहोला भने जब कोरोना महामारी भयो तब तपाईँको चाहिँ टेस्टिङ मेसिनमा कसरी नाफा खाने, औषधिमा कसरी नाफा खाने, भत्ता देखाएर कसरी नाफा खाने, दसैँ भत्ता कसरी असुल्ने, संविधान विपरीत कुरा हो नि होइन। भ्रष्टाचार कसरी गर्ने भनेर यहाँ अरबौँका भ्रष्टाचार भए। ईश्वर पोखरेल भानुभक्तहरूले ठुलो तपाईँको चाहिँ रातारात टेन्डर गरेका छन्, पैसा खाइदिएको छन्। हरेक इस्युमा पैसा खाने बुझ्नुभयो। पैसा खाने बाहेक काम छैन। के शासन सत्तामा पुग्नु भनेको देश लुट्नु हो। पैसा खाने रातारात के छ त, देश लुट्ने बाहेक के काम छ त। यस किसिमको गैर जिम्मेदार, अपारदर्शी, तपाईँको जवाफविहीन होइन त यस किसिमको सत्ताहरू चाहिँ जति चाँडो चाहिँ तपाईँको चाहिँ छिटो यिनीहरूलाई तपाईँको चाहिँ लखेट्नुपर्छ। यस्ता सत्ताहरू चाहिँ अब रहनु भनेको मुलुक बर्बाद हुनु हो। बेइमानहरूको हातमा सत्ता पुग्यो। त्यस कारण हामीले अब तपाईँको सत्तामा तपाईँको चाहिँ हामीले इमान्दार, सदाचारी, दक्ष, योग्य पुर्याउनुपर्छ। यस किसिमको 4 क्लास फेल भएका, स्कुलका मुख नदेखेका, 8 क्लास फेल भएका, चोरीका सर्टिफिकेट ल्याएका होइन, यी यस्ता किसिमका मान्छेको भ्रममा परेर आज मुलुक चाहिँ तपाईँको चाहिँ यो दुर्दशा हुन गएको हो। यो कुरालाई मनन गरेर अब हामीले हाम्रो देशको लागि अब हामीले 2टा कित्ता भनेको छौँ। अब एउटा सदाचारी कित्ता हुन्छ, एउटा भ्रष्ट, बलात्कारी, व्यभिचारी, दुराचारी, यी बदमासहरू, बेइमानहरूको कित्ता हुन्छ। र अब सदाचारीहरूले चाहिँ तपाईँको एकजुट भएर देशलाई तपाईँको चाहिँ हामीले मतलब देशलाई चाहिँ हामीले चाहिँ जोगाएर र यी भ्रष्टाचारीहरूलाई हामीले कडाभन्दा कडा कानुन बनाएर छानबिन गरेर यिनीहरूलाई हामीले चाहिँ सुन, यो त तपाईँको सुन्नुहोस् न, हामीले एउटा सर्वेक्षण गरेका थियौँ जहाँ 100 खरब रुपियाँ चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार भएका छन्। बुझ्नु, अहिले प्रत्येक नेपालीको टाउकोमा 48,000 ऋण पुर्याइएको छ। 3 करोड नेपालीको टाउकोमा ऋणको बोझ बनाइएको छ। त्यो ऋणको ऋण लिएको पैसाको डेभलपमेन्ट के भयो त, लगानी कहाँ भयो त भन्दाखेरि चाहिँ यिनीहरूले 10% पनि देखाउन सक्ने अवस्था छैन। यति ठुलो बर्मलुट मचियो नि मुलुकमा। त्यसकारण अब जनताको पैसा बुझ्नुभयो, जो जनताको लुटिएको पैसा चाहिँ असुल गरेर यिनलाई झुन्ड्याएर हुन्छ कि थुनेर हुन्छ कि हामीले असुल गरेर नेपालको गरिबी निवारण, नेपालको उन्नतिमा, नेपालको समृद्धिमा लगानी गर्नुपर्ने आजको पहिलो दायित्व हुन गएको छ। भनेपछि जुन खालको लगभग अन्त्यमा छौँ सर, विशेष गरी तपाईँहरूले पनि विभिन्न खालका कार्यक्रम र्यालीहरू गर्दै आउनु भएको छ होइन, राजधानी लगायत विभिन्न देशका चाहिँ भूभागहरूमा। र त्यो भइरहँदा चाहिँ पछिल्लो अवस्थामा राजनीतिलाई हेर्ने हो भने, नेपाली राजनीतिलाई हेर्ने हो भने अब आइस ब्रेक भयो है भन्ने खालको कुरा गरिरहेका छन्। अब यो 2 धारमा हिजो को अवस्था कस्तो थियो, अहिले चाहिँ अब 2 धारमा टुक्रिए भन्ने खालको कुरा गरिरहेका छन्। यो टुक्रियाकै हो कि वा के छ, कसरी एनालाइज गरेर हाम्रो राष्ट्रवादी राजनीति भन्नुभयो होइन। नेकपाको विवाद त तपाईँको यस्तो छ नि, सुन्नुहोस् न, यिनीहरू यदुवंश जस्तो नासिन्छन् हेर्नुहोस्। किन यिनीहरूको खेल भनेको पद पैसा प्रतिको लागि मात्रै लडाइँ हो। यो बुझ्नु भएन। यो लडाइँ यिनीहरू राष्ट्रको लागि लडाइँ भएको भए यतिखेर लडाइँ गरेर कोही बस्छ? मुलुक महासङ्कटमा, महासङ्क्रमणमा, देश अस्थिरतामा गएको बेलामा त सबै मिलेर देश जोगाउने, जनता जीवन रक्षा गर्न पर्यो नि। जनताको जीवन, जनता बाँचेन तपाईँको राष्ट्र बाँच्छ, राष्ट्र बाँचेन राजनीति गर्ने हो। जनतै नरहेपछि जनता आत्महत्या गर्नुपर्ने अवस्थामा जनता तपाईँको चाहिँ हेर्नुहोस् न, तपाईँको चाहिँ डिप्रेसन भएको। अहिले डिप्रेसनका चाहिँ हस्पिटलहरू सब भरिभराउ छन्। बुझ्नुभयो। यस्तो किसिमको अवस्था जानु भनेको ज्यादै दुर्भाग्यपूर्ण, ज्यादै तपाईँको चाहिँ सङ्कटपूर्ण अवस्था हो। बुझ्नुभयो। र यसबाट मुक्ति प्राप्त गर्नको लागि, यसबाट जनताहरूलाई बचाएर लानको लागि अब राष्ट्रवादी शक्ति, देशभक्त शक्ति जुर्मुर्याउने, राष्ट्रिय झन्डामा आउने र यस किसिमको दलाल प्रवृत्तिका नेताहरूलाई विस्थापित नगरिकन यो मुलुकको चाहिँ तपाईँको चाहिँ भविष्य अन्धकार हुन्छ। त्यसको लागि एक ठाउँमा आउनको लागि मेरो सविनय अनुरोध छ। नेकपा चाहिँ विस्थापित भयो त्यसो भने तपाईँहरूको नजर? अब नेपालमा त हेर्नुहोस्, जनताले कम्युनिस्ट भनेको चाहिँ तपाईँको चाहिँ नाम पनि सुन्न चाहँदैनन्। यतिको यिनीहरूले जो लीला देखाए नि, जुन किसिमको हरकत गरे नि, कहाँ लुट छैन आज हेर्नुहोस् त। कर तिर्ने ठाउँमा सबै लुट भएको संसारको यो मात्रै मुलुक होला। मरेको लासमा समेत चाहिँ पैसा उठाइयो। लासमाथि कर, तपाईँको चाहिँ हरेक कुरामा कर। तपाईँको जनता मरुन् कि चाहिँ तपाईँको चाहिँ बाँचुन् उनीहरूलाई मतलब छैन। उनीहरूलाई आफू धनी हुनु पर्यो, आफ्नो निजी स्वार्थ पुरा गर्न पर्यो, सत्ता चाहियो।
बाँकी जनतासँग यिनीहरूको कुनै सम्बन्धै रहेन र सत्ता र जनताको सम्बन्ध बिल्कुल टुट्यो। अब हामी यी जो तपाईँको चाहिँ असहाय, तपाईँ विपन्न, तपाईँको चाहिँ जति पनि नेपाली हामी दाजुभाइ छौँ, हामी सबैलाई अब एक ठाउँमा आउनको लागि अनुरोध गरिरहेका छौँ। एक ठाउँमा आएर यस किसिमको प्रवृत्ति, यस किसिमको नियत, यस किसिमको नेता, यिनका नीति सबलाई विस्थापित गरेर नेपालीको एकता कायम हुने, बुझ्नु, मुलुकको समृद्धि मतलब मुलुकको चाहिँ स्वाभिमान बढ्ने र मुलुकमा समृद्धि आउने खालको राजनीति आजको आवश्यकता हो। जुन जोगी आए पनि कानै चिरेको भन्ने चलन छ नि हजुर, नेपाली जनताहरूमा, त्यस्तो हुने त होइन। ठिक हो। यो आशंका त अहिलेसम्म 70 वर्ष जसरी लोकतन्त्रको मुरली बजाउँदै जनता ठग्ने काम भयो र त्यसले जनता आशंकित हुनु स्वाभाविक हो। तर हामीले समाजका स्वच्छ छविका, सदाचारी छविका, अध्ययनशील, योग्य, दक्षहरू मान्छेहरू पनि त पहिचान गर्न सक्नु पर्यो नि। को हुनुहुन्छ त पहिचान गरेर त्यस्तो व्यक्तिहरू? नेपालमा धेरै छन्, धेरै राष्ट्रवादीहरू, धेरै सदाचारीहरू छन्, बुझ्नुभयो। बदमास त मुठीभर न हो। काङ्ग्रेसका 4-5 हजारले देश लुटे, कम्युनिस्टका 4-5 हजारले देश लुटे, केही पञ्चहरूले देश लुटे, सबले त देश लुटेको छैन नि त। त इमान्दार मान्छेहरूमा हामीले आशा राख्नुपर्छ, हामी आशामुखी हुनुपर्छ र हामीले नेता छान्दा हामीले विवेक पुर्याउनुपर्छ। हामीले विवेक पुर्याएर मात्रै हामीले चाहिँ नेता छान्ने प्रवृत्ति हामी आफूमा पनि विकास गर्नुपर्छ। र समाजमा धेरै बुद्धिजीवीहरू हुनुहुन्छ। अहिले तपाईँको वरिष्ठ अधिवक्ता चाहिँ बालकृष्ण न्यौपानेले अगाडि बढिरहनु भएको छ। उहाँले पनि तपाईँको नागरिकताको मुद्दामा आज नेपालीहरू 40 लाख विदेशीलाई चाहिँ नागरिकता बाँडियो, बुझ्नुभयो। तर उहाँले चाहिँ मुद्दा लडेर रोकाउनु भएको छ। टनकपुरमा गिरिजाप्रसाद कोइरालाले चाहिँ यो चाहिँ सहमति हो भनेर ठगे, यो सम्झौता हो, यसमा नेपाललाई घाटा छ भनेर नागरिकता त्यो टनकपुरको मुद्दामा लड्ने चाहिँ वकिल उहाँ नै हुनुहुन्थ्यो। उहाँ अहिले अगाडि आइरहनु भएको छ। त्यस्तै हामीसँग डाक्टर सुरेन्द्र भण्डारी विद्वान हुनुहुन्छ, जसले एनसेलको 72 अरबको ठेक्का चाहिँ बदर गराउनु भयो। आज धेरै पैसा असुल पनि भयो, अझै धेरै पैसा असुल बाँकी छ। त्यो मुद्दाहरू पनि हामीले छोडेका छैनौँ। त्यस्तै प्रकारले अब हामीहरूले पनि तपाईँको चाहिँ 56 लाख बाढी पीडितका मुद्दा लड्यौँ, उनीहरूलाई सर्वोच्चबाट जितायौँ। महाराज ज्ञानेन्द्र सरकारको पालामा, राजाको पालामा 1.5 अरब रुपियाँ हामीले क्षतिपूर्ति दिलाएका पनि हौँ र त्यो अहिले तपाईँको चाहिँ रोक्का गरिएको छ। त्यस्तै तपाईँको चाहिँ 13,000 शिक्षक सडकमा छन्। 40,000 विद्यालय कर्मचारीको मुद्दा लड्यौँ हामीले। उनीहरूको सेवा सुविधा चाहिँ दिलाउने किसिमले फैसला भयो, राज्यले हेरेको छैन। र यहाँ तपाईँको चाहिँ यही तपाईँका चाहिँ कम्युनिस्टका कार्यकर्ता मात्रै पोलित पासित अवस्था छ। उनीहरू अझै जनताको पैसा उठाएर तपाईँको होल टाइमरहरू उनीहरूको कार्यकर्तालाई चाहिँ अझै तलब दिनमा ध्यानमा छन्। यसरी जनता चाहिँ तपाईँको चाहिँ कार्यकर्ताहरू पाल्ने, नेताहरू चाहिँ अरबपति धनी खरबपति हुने, यस किसिमको प्रवृत्ति मात्रै हो। यहाँ जनताको कोही पनि रहेन। त्यसकारण अब जनताको पक्षमा काम गर्ने, देश माटोलाई केन्द्रमा राखेर, मुलुकलाई केन्द्रमा राखेर तपाईँको चाहिँ राजनीति गर्ने मान्छेको आवश्यकता छ। यसको लागि देशभक्त राष्ट्रवादी शक्तिहरू हामीले यसलाई साथ दिनुपर्छ। त्यसमा धेरै चाहिँ युवाहरू पनि निस्किनु भएको छ होइन। तपाईँको चाहिँ सबैलाई चाहिँ सबै राष्ट्रवादीहरूलाई चाहिँ एक ठाउँमा आएर जनताको साथ लिएर होइन र यो मुलुकको भाग्य र भविष्यको लागि चाहिँ लड्नुपर्छ भन्ने हाम्रो मान्यता छ। पक्कै पनि तपाईँ लगभग अन्त्यमा छ। तपाईँहरूको सोचाइमा चाहिँ यो सत्ता नै परिवर्तन गर्नुपर्ने हो कि केही व्यक्ति चाहिँ परिवर्तन होइन? यो सत्ता, यी नेता, यी सबै तपाईँलाई मैले अहिले भनिसकेँ। काङ्ग्रेसका 2-4 हजार मान्छे बदमास छन्, कम्युनिस्टका 2-4 हजार मान्छे बदमास छन्। सबै काङ्ग्रेसले त तपाईँको देश लुटेको छैन नि, सबै कम्युनिस्टले त देश लुटेको छैन होइन। तर ती काङ्ग्रेस, ती कम्युनिस्टहरूले हामीले भन्दा पनि उनीहरूको नेता, हिजो चप्पल लाउने नेताहरू, हिजो एक छाक तपाईँको कोठा कोठा चालेर चाहिँ गुजारा गर्नेहरू, आज अरबपति खरबपति भएका, 4 करोड 5 करोडका गाडी चढेका, छोराछोरीलाई अमेरिका पुर्याएर तपाईँको चाहिँ सम्पत्ति जोडेका, ती त उनीहरूले नजिकबाट हेरिरहेका छन् नि। त्यसकारण ती तपाईँका तपाईँ बेइमान भ्रष्टहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे जो लुटेका छन् देश, तिनीहरूलाई ठेगान लगाउनुपर्छ भन्ने कुरामा त ती काङ्ग्रेसका इमान्दार, कम्युनिस्टका इमान्दार साथीहरूले पनि हामीसँग कुरा गरिरहनु भएको छ कि अब तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू चाहिँ राष्ट्रिय झन्डा लिएर अगाडि बढ्नुहोस्, तपाईँहरूलाई हामी साथ दिन्छौँ। अब तपाईँको चाहिँ यो बदमासहरू, यो बेइमानहरूको चाहिँ तपाईँको चाहिँ घाँटी घाँटीसम्म आए यिनीहरू,
बुझ्नुभयो। अब यहाँभन्दा माथि गयो भने देशै रहँदैन, देशै जोखिममा पर्छ, देश सङ्कटमा पर्छ। त्यस कारण अब तपाईँहरूलाई हामी साथ दिन्छौँ। अगाडि उत्प्रेरणा गरेको जगाइरहेको त अवस्था छ अहिले। अन्त्यमा आम दर्शकहरूलाई के भन्नुहुन्छ सर? आम दाजुभाइ दिदीबहिनी बुवा आमालाई मेरो नमस्कार छ। र अहिले मुलुक यतिखेर इतिहासमै सबभन्दा सङ्कटमा छ। देशमा ठुलो तपाईँको चाहिँ एउटा चाहिँ महारोग महासङ्क्रमण फैलिएको अवस्था छ। राज्यले तपाईँको संवेदनहीन भएर तपाईँको चाहिँ यो आफ्नो नियन्त्रण बाहिर चाहिँ गएर यिनीहरू चाहिँ हात उठाएका अवस्था छन्। जनता भोकभोकै मरिरहेको छन्। कुनै पनि तपाईँका चाहिँ अहिले सत्ताधारी पार्टीका कोही तपाईँको कहाँ गए ती अखिल भन्ने, कहाँ गए ती नेविसङ्घ भन्ने कोही देखिएका छैनन्। उनीहरू खालि भट्टीमा देखिन्छन्, ठुल्ठुला 5 स्टार होटलमा देखिन्छन्, तर जनताका कोही पुगेका छैनन्। यस्तो अवस्थामा अब केही राष्ट्रवादी शक्तिहरूले आफूले सकेको पुगेको गरिरहेको छन् होइन। सत्ता बाहिर बसेर अब कति नै गर्न सकिन्छ र, जे जति गरेको छन् आफ्नो चाहिँ तपाईँको चाहिँ आफ्नो पुरुषार्थले भेटेसम्म गरेका छन्। र तपाईँहरूले अब यो सबै कुरा परिस्थितिलाई हेरेर यो मुलुकलाई आज विश्वकै सबभन्दा तन्नम अवस्थामा पुर्याए, सबभन्दा तपाईँको दरिद्र मुलुकमा पुर्याए। त्यसकारण अब यसबाट चाहिँ पार पाउनलाई, यसबाट मुक्ति पाउनको लागि सबै नेपालीहरू राष्ट्रिय झन्डामा एकजुट हुन आवश्यक छ। यसको लागि मेरो विनम्र अनुरोध छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई सर। यहाँलाई पनि धन्यवाद छ।